स्वर्गका टुक्रा भन्दा फरक नपर्ने ठाउँमा आइपुग्छौँ त्यति बेला हामीलाई स्वर्गीय आनन्दको महसुस हुन्छ। यति बेला हामी डोल्पा जिल्लामा अवस्थित अथवा सेफोक्सुन्डोकै छेउमा रहेको सुलिगाड झरनामा आइपुगेका छौँ र सुलिगाड झरना तपाईँले जसरी देखिरहनु भएको छ सुन्दर झरना। अहिले म यही झरनाकै साथमा छेउमा बोल्न पाउँदा मलाई अत्यन्तै म आफै उत्साह र खुसी साथमा बोल्दैछु। मिस्टेक भयो भने मान्छेहरू गयो। ओ यहाँ त झन् हेर्नुहोस्, वाउ इमेजिन इमेजिन यो झरना यसरी बगिरहेको छ। हामी कति सभ्य डोल्पाली, हामी डोल्पाका नागरिक भनेर छाती फुलाएर बोल्न सक्छौँ। हामी यही ठाउँबाट उपस्थित भएका छौँ र यहाँका सम्पूर्ण रिपोर्ट देखाउने जमरको सहित हामी कर्णालीका अथवा यो डोल्पाका विभिन्न ठाउँमा पुग्ने जमरको सहित यहाँ आइपुगेका छौँ। बाँकी काठहरूले अट्याएर यो बनाइएको बाटो छ, एकदम डेन्जर टु मच डेन्जर छु। ओ हेर्नुहोस् कति खतरा बाटो छ होइन, काठ हालेर अड्याइएको छ बाटोलाई। अलिकति मिस्टेक भयो भने यत्रो पहाडमा यत्रो चाहिँ गएर हिमालमा चाहिँ यो बाटो बनाउनु भनेको मलाई खुसी लागिरहेको छ। आफै पनि जोखिम म आफै। ओके थ्याङ्क यू सो मच। एकदम गाह्रो महसुस भयो। फर्स्ट टाइम आएको तपाईँ फर्स्ट टाइम है? ओके वाउ, मेरो मेटेरियलहरू एकदम सेभ गरिदिनु भएको छ। जनालय टेलिभिजनको बुम समेत उहाँसँग छ भनेपछि उहाँले एकदम सपोर्ट गरिदिनु भएको छ। वी आर गोइङ टु नाउ सेफोक्सुन्डो। यो चाहिँ हामी साँच्चै यो देशका नागरिक भनेर जसरी हामी धेरै ठाउँमा छाती फुलाएर अथवा हामी गर्वान्वित महसुस गरेर यी ठाउँमा पुग्छौँ। यी ठाउँमा पुगिरहँदा अहिले हामी यही ठाउँ उभिएका छौँ जो नेपालकै अग्लो स्थानमा रहेको झरना सुलिगाड झरनाको छेउमै उभिएर कुराकानी गरिरहेका छौँ अथवा छेउमै रहेर तपाईँहरूसँग चाहिँ उपस्थित भएका छौँ। हामी साँच्चै यो देशका नागरिक, हामी साँच्चै यो छातीमाथि हात राखेर हामी नेपाल देशका नागरिक भनेर चिनिन सक्छौँ। नेपालकै गहिरो ताल सेफोक्सुन्डोबाट बगेको यो बहावपूर्ण पानीको छेउ र अग्लो स्थानमा रहेको मोहक झरनाका बिचबाट तपाईँहरूसँग चाहिँ उपस्थित भइरहँदा साँच्चै हामी छातीमाथि हात राखेर बोल्न पाउँदा हामी कति सभ्य डोल्पाली, हामी डोल्पाका नागरिक भनेर छाती फुलाएर बोल्न सक्छौँ। हामी यही ठाउँबाट उपस्थित भएका छौँ र यहाँका सम्पूर्ण रिपोर्ट देखाउने जमरको सहित हामी कर्णालीका अथवा यो डोल्पाका विभिन्न ठाउँमा पुग्ने जमरको सहित यहाँ आइपुगेका छौँ। बाँकी तपाईँलाई यहाँको दुर्गम, यहाँको हिँड्न बस्न खान, यहाँका सम्पूर्ण वेशभूषा लगायत विभिन्न क्षेत्रका विभिन्न भाषाभाषीहरू तपाईँलाई देखाउने जमर्को गर्नेछौँ। हामीसँगै रहनुहोला। स्वर्गीय आनन्द आउँछ जति बेला हामी देशका विभिन्न ठाउँहरू जसमा स्वर्गका टुक्रा भन्दा फरक नपर्ने ठाउँमा आइपुग्छौँ त्यति बेला हामीलाई स्वर्गीय आनन्दको महसुस हुन्छ। यति बेला हामी डोल्पा जिल्लामा अवस्थित अथवा सेफोक्सुन्डोकै छेउमा रहेको सुलिगाड झरनामा आइपुगेका छौँ र सुलिगाड झरना तपाईँले जसरी देखिरहनु भएको छ, पानीको बहाव जसरी बगिरहेको छ, यहाँको स्वर्गीय आनन्द बेग्लै छ। यति बेला हामी धेरै अग्लो, धेरै उच्च स्थानमा रहेको यो उकालो चढेर हामी जसरी कर्णाली प्रदेशका प्रदेश सभासद अथवा डोल्पा जिल्ला प्रदेश नम्बर ख क्षेत्र नम्बर 2 का सांसद बिरबहादुर साईका साथमा यहाँ उपस्थित भएका छौँ र डोल्पा जिल्लाका विभिन्न ठाउँमा पुग्ने जमरको सहित अहिले हामी यहाँ उपस्थित भएका छौँ। आजको हाम्रो विशेष सेफोक्सुन्डो तालको छेउबाट हुनेछ भने हामी यो यात्रा पश्चात हामी यति बेला यो सुलिगाड झरनाको यो किनारामा उपस्थित भएका छौँ, जुन झरना तपाईँले देखिरहनु भएको छ र हामीले यो अग्लो स्थानमा यात्रा गऱ्यौँ। हामी र यहाँ आइपुगेका पनि छौँ होइन। यहाँको अनुभूति अथवा यहाँ चाहिँ चुनाव जितिसकेपछिको पहिलो यात्रा पनि हो, कस्तो भयो यहाँको यात्रा? धन्यवाद। मैले यो जब निर्वाचन भइसकेपछि पहिलो यात्रा सेफोक्सुन्डो गाउँपालिकामा अब यो सेफोक्सुन्डो जनतालाई चाहिँ धन्यवाद दिनको सिलसिला साथसाथै यो 75-76 को बजेटको विनियोजनको र कार्य कतिसम्म भयो त्यसको अनुगमनको साथै यो नेपालकै सबैभन्दा ठुलो अग्लो स्थानमा रहेको यो सुलिगाड झरना नामाकरण भए तापनि यो वास्तविक सेफोक्सुन्डो झरना
हो र यसलाई चाहिँ अब यसलाई से फोक्सुन्डो झरना नामकरण गर्नुपर्छ र यो झरनालाई अहिलेसम्म सङ्घीय सरकारले यो झरनाको नामकरण पनि राम्रोसँग नगएको र यसको संरक्षण नभएको कारणले मैले यो कर्णाली प्रदेश सरकारलाई यो फोक्सुन्डो झरना नामकरण गरी यसलाई प्रत्येक क्षेत्रबाट अगाडि बढाउन निमित्त कर्णाली प्रदेश सरकारलाई एकदम पहल कदम चाल्नेछु र यो झरना भनेको शुद्ध सबैभन्दा सफा पानी र सुन्दर झरना अहिले यो झरनाकै साथमा छेउमा बोल्न पाउँदा मलाई अत्यन्तै म आफै उत्साह र खुसी साथमा बोल्दैछु र यो अहिले कर्णाली प्रदेश पर्यटन तथा वन अन्तर्गत यो पर्यटकीय सडक पनि हामीले अनुगमन गर्दैछु। त्यही प्रदेश सरकारको हालेको हाम्रो बजेट जो 1 करोड थियो त्यो 1 करोडको बजेटमा कतिपय चाहिँ काम भयो र भएन भन्ने कुरो अनुगमन गर्दै यो फोक्सुन्डो झरनालाई को छेउमै बसेर मैले बोल्न पाउँदा मलाई चाहिँ एकदमै गौरव लागिरहेको छ। साँच्चै हामी नेपाली भनेर छाती फुलाएर हामी साँच्चै स्वर्गका बास गर्ने व्यक्ति भनेर पनि रुचाउँछौँ। जस्तो कि सांसदज्यू जसरी हामीले अगाडि हाम्रो पछाडि पनि देखिरहेको छौँ, जसरी क्यामेराले पनि त्यहाँ देखिरहेको छ होइन। त्यसमा हामीले हेर्दाखेरि अब तपाईँले 1 करोडको बजेटको कुरा चाहिँ गर्नुभयो होइन। यो यहाँसम्म अहिले हामी बिचमा यो केन्द्रमा आइपुग्दासम्म कति सन्तुष्ट हुनुभयो? 1 करोडको काम भए जस्तै लागिरहेको छ के छ? अब दुर्गमको हिसाब र भूगोलको हिसाबले हेर्दाखेरिमा मलाई लाग्छ यहाँ सन्तोष नकै लाग्छ र कति के भयो भन्ने कुराहरू मैले पछि चाहिँ यहाँको उपभोक्ता समितिसँग मैले बुझ्नुपर्ने बाँकी छ र पर्यटकको सडकको हिसाबले हेर्ने भनेपछि मलाई यत्रो पाहाडमा यत्रो चाहिँ गएर हिमालमा चाहिँ यो बाटो बनाउनु भनेको मलाई खुसी लागिरहेको छ। आफै पनि जोखिम म आफै ओके थ्याङ्क यू सो मच। कपडा दर्शकहरू यति बेला हामी नेपालकै अर्को स्थानमा रहेको झरना सुलिगाड झरनाकै छेउबाट हिँडिरहेका छौँ। हामी फोक्सुन्डै पुग्न आँटेका छौँ। सायदै यो मोक दृश्य पनि छ र एकदमै डरलाग्दो दृश्य पनि छ। हामी हिँडिरहेको बाटो तपाईँले देख्न सक्नुहुन्छ, नयाँ बाटो रहेछ। काठहरूले अड्याएर यो बनाइएको बाटो छ, एकदम डेन्जर। टु मच डेन्जर छु। हेर्नुहोस् कति खतरा बाटो छ होइन। काठ हालेर अड्याइएको छ बाटोलाई। अलिकति मिस्टेक भयो भने गयो। मेरो त आँखा नै घुमिरहेछ। यहाँ तल झरना बगिरहेको छ अथवा फोक्सुन्डो तालबाट बग्ने पानी चाहिँ यता गइरहेको छ। यो सायदै हाम्रो भेरी नदीको मुहान पनि भनिन्छ यसलाई। यहाँबाट पानी जान्छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो भेरी नदीको मुहान पनि हो। पाहाडतिर पनि गुम्बा देख्नुहुन्छ, त्यो गुम्बाहरू एकदम डेन्जरस गुम्बाहरू पनि छ। गुम्बा सरी। टु मच डेन्जरस भयो। हेर्नुहोस् काठले यसरी अड्याएको छ। कति खतरा बाटो छ यो फोक्सुन्डो आउनलागिको बाटो। हामी यही बाटो क्रस हुन्छौँ। तल यो पुरै झरनाको पानी बगिरहेछ। हामी यो बाटोबाट हिँड्दैछौँ। पुरै काठहरूले अड्याएको बाटो छ। दिस इज टुरिस्ट एउटा पर्यटकीय स्थल भए पनि, टुरिज्म एरिया भए पनि। टु मच डेन्जरस भयो। ओ माई गड, यो आगोले जलाएर यो चट्टान काटिएको रहेछ। यहाँ त फलामले अड्याएको छ यो बाटो चाहिँ। तल झर्ना बगिरहेको छ, म त हेर्न सकिरहेको छु, देखाइरहेको छु। हेर्न सकिँदैन। त्यो पारिबाट
यति खतरा बाटो छ यार के कस्तो लाग्यो तपाईँलाई म त साह्रै डराएँ यार म त साह्रै डराएको एकदम डेन्जर लाग्यो माथि तपाईँले देख्नुहुन्छ त्यो पहिलाको भ्यू टावर चाहिँ हो त्यो माथि टुप्पामा राखिएको छ त्यो चाहिँ हेर्नुहोस् है यहाँबाट तल यो टु मच डेन्जरस हो वाउ रमाइलो पनि यत्तिकै छ खतरा पनि यत्तिकै छ डर पनि यत्तिकै छ सानो मिस्टेक भयो भने मान्छेहरू गयो ओ यहाँ त झन् हेर्नुहोस् वाउ इमेजिन यो झरना यसरी बगिरहेको छ स्वर्गको टुक्रा भन्दा फरक चाहिँ पर्दैन अब हामी केही समयपछि हामी फोक्सोन पुग्दैछौँ वाउ हि इज माई फ्रेन्ड अनि कस्तो महसुस हुँदैछ यार यो त म त यति खतरा लागिसक्यो यार एकदम गाह्रो महसुस भयो फर्स्ट टाइम आएको तपाईँ फर्स्ट टाइम है ओके वाउ मेरो मेटेरियलहरू एकदम सेभ गरिदिनु भएको छ जनालय टेलिभिजनको बुम समेत उहाँसँग छ भनेपछि उहाँले एकदम सपोर्ट गरिदिनु भएको छ वी आर गोइङ टु नाउ से फोक्सोन्डो यो चाहिँ सुलिगाड झरना भन्छ तर मान्यता चाहिँ यसलाई हो यहाँ पहिरो पनि आइरहेको रहेछ मान्यता चाहिँ फोक्सोन्डो झरना राख्नुपर्छ भन्ने मान्यता चाहिँ राखेको रहेछ उतापट्टि एकदम खतरनाक बाटो थियो यतापट्टि जङ्गल चाहिँ यो फोक्सोन्डो छेउ हो यो फोक्सोन्डोबाट पानी आएपछि यहाँ तल यो छेउतिर यो पानी एकदमै सफा छ फेरि पानी चाहिँ एकदम सफा छ यो नयाँ बाटो अलि पुरानो बाटो चाहिँ अलि माथिबाट थियो अब समथिङ हामी चाहिँ 4,000 ओभर हाइटमा आइपुगेका छौँ समुद्री सतहबाट चाहिँ यति उचाइ छ अक्सिजनको कमी अब यो फोक्सोन्डोको छेउतिर एकदम पुगी पनि सकेका छौँ यही हो यहाँ पाउने भनेको यसलाई के भन्छ धुपी सल्लो हुन्छ होइन त सल्लाह मात्रै है त्यो सल्लाह चाहिँ एकदम धेरै मात्रामा पाउँदो रहेछ अहिले एकदम सहज बाटो बल्ल सहज बाटो दर्शकहरू यो देखिएको जङ्गल चाहिँ डोल्पाको से फोक्सोन्डो तालको छेउछाउको जङ्गल चाहिँ यो एकदम रमणीय छ त्यो माथि यो भुतला निक्लिएको छ नि भुतला चाहिँ यो यसलाई के भन्छ यहाँ चाहिँ भुसपात भन्छ होइन भुसपात हजुर भुसपात यो हाम्रो गाउँतिर तपाईँ हाम्रो डोल्पाको धोलो भन्छ नि एकदम लाग्छ त्यही त यो भूत प्रेत लाग्यो भने चाहिँ यसले गरेपछि मान्छेलाई निको हुन्छ भन्ने मान्यता चाहिँ राखिन्छ हाम्रोमा धर्मशास्त्रमा त्यस्तो छ स्पेसल्ली यो भुसपात भन्ने चाहिँ डोल्पामा अलिक धेरै पाउँछ ओके अबको हामी आधा घन्टाभित्र हामी चाहिँ फोक्सोन्डो त्यसको छेउमा चाहिँ फोक्सोन्डो चाहिँ पुग्छौँ